यस्तो बेसुरा यहाँ मान्छेले गाला राति राति भन्दा गिदेर त सङ्गीतको ओस्ताद हुन्छ कुमकर्ण घोरेर सुतिरहेको छ सुतिरहेको छ हाम्रो गाना सुनेर सुत्नु भएछ कम्ती राम्रो आवाज छ हाम्रो वाटेपेन के अब घरबेटीले घर भाडा दिएन भने त्यसै त निकाल्नु लागेको थिएँ यसको गीत सुनेर अब अहिले इसी वक्त आएर घरबेटीले निकाल्न बेर्छ नि के गएको गाला राते गाला सुकेर चाउरी परिसके उसले गाला राते भन्ने गीत गाउनुपर्ने वाइ डिड यु सिङ सङ लाइक दिस हामीलाई नि यो गाना गाउने मान्छे हामीलाई साह्रै राम्रो लाग्छ हामी उसको एकदमै ठुलो फ्यान छौँ हाँ गाना त्यही भएर हामी बिहानै गाना उसँग मिल्न हामीलाई बहुत उत्सुक भइरहेको छ यो गीत गाउने मान्छे तँलाई साह्रै राम्रो लाग्छ मात्रै राम्रो लाग्छ गीत गाउने मान्छे यो गीत गाउने मान्छे त नेपाल अलि राज्यको सबै मान्छेलाई राम्रो लाग्छ मैले फोन गरेर उहाँलाई तिरकिटा गरिसकेका छु आउँदै हुनुहुन्छ आई थिङ्क म त के गरिसकेको भने जस्तो लाग्यो तिरकिटा गरिसकेको चिज अलरेडी दिएर होइन होइन उहाँ आउनु भएन यसले चिच्याएको भएर घरबेटी आएको हुनसक्छ यहाँ भाडा माग्नु आऊ मेरी उसको बेला गीत गाउँछ नि यसले जा जा ढोका खोल म त जान्न घरबेटी रहेछ भने अहिले म बुक्नुपर्छ ओके ओके धन्न हे पर्व परमात्मा हे ईश्वर अल्लाह खबर मेरो नाममा त्यसलाई ल्याइनु धन्यवाद मेरो त मुटुमा ठाउँ छोडिसक्यो यसले पेसुरा गीत गाएर भयो कम बेचेर हामी अहिले यो भुनिया के यस्तो गीत गाएर म गायिका बन्छु भनेर भनिरहेको छु ल यु क्यान से प्लिज फर भुनिया यो गीत सङ्गीत नसिकिकन गायिका बन्छ कि गायक गायिका बनिन्छ कि बनिँदैन ल भन्नुहोस् सिक्नु पर्छ नसिकिकन गायिका बनिँदैन तर त्योभन्दा पहिले होइन तपाईँको स्वर सुन्नु मन लाग्यो कस्तो हामी जस्तो बजेलाई चाहिँ केही न रूप दिएछ न रङ्ग दिएछ न आवाज दिएर यति जेवा दिएको नि यही एन्टिना मात्रै दिएर हजुरको यो जीवन र सङ्गीतको प्रेरणाको स्रोत चाहिँ हो मेरो जीवन र प्रेरणाको सङ्गीतको स्रोत चाहिँ मेरो ठुली आमा
दिपुना नेवार हुनुहुन्छ, आसाममा बस्नुहुन्छ, एकदम राम्रो गाउनुहुन्छ होइन। साथसाथै अब परिवारमा पनि एकदमै साङ्गीतिक माहौल छ र तपाईँ जसमा त्यति मादल बजाउनु भइरहेको थियो नि, त्यसरी मेरो सानो मामाले मादल बजाउनुहुन्छ, मेरो बुवाले ड्रम बजाउनुहुन्छ होइन, मेरो ठुलो मामाले बेन्जु बजाउनुहुन्छ। एकदमै पारिवारिक माहौलमा चाहिँ एकदमै साङ्गीतिक माहौल छ परिवारमा। त्यही भएर उहाँको सुर हजुरले धेरै भाषामा गीत गाउनु भएको छ हजुर है, कतिको सजिलो हुन्छ अरू भाषामा गीत गाउन नेपाली बाहेक? हजुर एकदम रमाइलो हुन्छ, सजिलो त कुनै पनि कुरा भन्न सकिँदैन हेर्नुहोस् होइन, तर एक प्रकारले हामीले सानैदेखि नै चाहिँ यो गीत सङ्गीतमा लागेकोले होला हामीलाई चाहिँ सजिलै नै लाग्छ। तर प्रत्येक भाषाको गीत, प्रत्येक गीत सङ्गीतमा होइन, प्रत्येक कल्चरको गीत सङ्गीतमा चाहिँ आफ्नै टाइपको चाहिँ एउटा मिठास हुन्छ होइन, माधुर्य भन्छ नि हो त्यो हुन्छ। सो मलाई चाहिँ जुन पनि गीत गाउँछु म त्यसमा पुरै नै डुब्छु म र सबै कुराहरू बुझ्छु उहाँहरूको के हो कस्तो हो होइन, भाषा बोल्नै नसके पनि, तर त्यो जुन गीत गाउँछ त्यसको चाहिँ मलाई एक एकवटा शब्दको मिनिङ चाहिन्छ मलाई, त्यहाँ पछाडि मात्रै म गाउँछु। अहिलेसम्म बाह्रवटा पुगिसक्यो। कुनै एउटा नेपाली बाहेक अन्य भाषामा गाउनु भएको गीत सानो टुक्रो तिर गिटा गरिदिनुहोस्। आफ्नो प्रेमिकालाई होइन, र उहाँलाई चाहिँ अब भनौँ न जिन्दगीमा सुख आए पनि दुःख आए पनि हामी नछुटौँ है होइन, मायालु भनेर रामरानी भनेर बोलाउँदैछ। यति मिठो गाना सुनाउनु भयो त, चिया भए कफी के हुन्छ? चिया खान्छु म तर बिना चिनी खान्छु। किन हजुर सुगर छ? छैन, सुगर हुन्छ भन्दा पहिलेदेखि नै चिनी खाएर सुगर हुने होइन हामी चाय लिएर आउँछ। भनेपछि अब हजुरको जन्म आसाम, आसाममा भयो, आसामदेखि काठमाडौँ? मेरो जन्म आसाममा हो, मेरो हजुरबुवाहरू शङ्खुवा सभाबाट हुनुहुन्छ, हजुरबा आमा बुवाहरू सबैजना खापारीबाट, र जन्मस्थान आसाम, कर्मस्थान नेपाल, र आफ्नो पुर्खाको माटो मेरो माटो। हजुरको जन्म उहाँ भएको हजुर कति वर्षको उमेरमा नेपाल आउनु? म धेरै भएको छैन, 9-10 वर्ष भयो म यहाँ नेपालमा। 9-10 वर्षमा नेपाली साङ्गीतिक क्षेत्रमा राजै गर्नुभएको छ, तपाईँले माया गरिदिनु भएको छ, श्रोता दर्शकको माया छ, सधैँ पनि माया गरिदिनु भएको छ। अब के भने फेरि गीत सुन्ने कि के मन राम्रो भएको कान्छी घोडा नाकैले, मन राम्रो भएको कान्छी सुगा नाकैले, कस्तो राम्रो नाक छ हजुरको, जस्तो नाक त पृथ्वी ब्रह्माण्डमा खोज्दा पनि पाइँदैन। तपाईँको त पुरै ब्रह्माण्ड नै त्यो नाकमा रहेछ त फेरि हो सबै जे जति अहिले खाएको छ यही नाकले तिर खेल। अब फेरि अर्को गीत सुन्नु नि त, अलिक सेन्टिमेन्टल खालको हुन्छ नि एकदम सेन्टिमेन्टल। मैले सेन्टिमेन्टल भन्दा पनि तपाईँलाई म अस्ति भर्खरै मेरो मन रेशम भनेर एउटा गीत होइन, मेरो 5th एल्बम मिलन टुरको रिलिज गरेको छु, भिडियो पनि मेरो आफ्नै युट्युब च्यानल मिलन निवारबाट नै रिलिज गरेको छु अहिले। मलाई हजुरको आफ्नै च्यानल छ हो, त्यसो भए
च्यानललाई सब्स्क्राइब गर्नु पर्छ यार तपाईलाई ए सब्स्क्राइब गर्नुहुन्छ स्पेशल तपाईलाई म के भन्न चाहन्छु भने अब चाहिँ मिलन अमात्य भनेर खोजेर भेट्नु भने भेट्नु हुन्छ है नेवार राम्रो मिलन नेवार भेट्नु खोज्नु भयो भने मात्रै गीतहरू भेट्नु हुन्छ हैन जति मिलन अमात्यमा गीतहरू छ त्यति नै मिलन नेवारमा पनि भेट्नु हुन्छ म अलिकति सुनाउँछु ल एकदम लभ सङ छ किनभने जति पनि सङ्गीत छ नि विश्वमा प्राय आठ मात्राको छ कि त छ मात्राको छ मादलमा छ मात्रा पनि बच्छ आठ मात्रा पनि चिया पकाउनु गएर हजुरको गाना राम्रोसँग सुन्न पाएन हजुरले एकछिनमा म लोक डोरी गाउनु गायक अथवा गायिकाले नि यही क्षेत्रबाट यही सङ्गीतकै क्षेत्रबाट बाँच्नलाई कतिको सहज छ तपाईँको विचारमा वाट डु यु थिङ्क यो विषयमा भन्नु जाँदाखेरि अहिले पनि गाह्रो छ होइन गायक गायिकाहरूलाई होइन कला यो कला क्षेत्रमा बस्ने जति पनि हाम्रो हुनुहुन्छ कलाकर्मीहरू हुनुहुन्छ अहिले पनि गाह्रो छ सोचेर अझै पनि भनौँ न हामी मानिसहरूमा सोचेर अझै पनि कला संस्कृतिलाई चाहिँ लिएर चाहिँ अझै पनि हाई थिङ्किङ भइसकेको छैन गायिका चाहिँ अझै पनि अब गायक गायिकालाई चाहिँ अब गाइने भनेर बोलाउने कुनै कुनै ठाउँमा चाहिँ प्रविधि अझै पनि छ त्यस्तो होइन त र यो कुराबाट चाहिँ यो अब कला भनौँ न कला भनेको कला नै हो चाहे कुनै विषयको होस् होइन गायक होस् वा कुनै चित्र कला होस् होइन चाहे एक्टिङ होस् होइन चाहे डाइरेक्सन होस् होइन र अब चाहिँ अलिकति हामीले चाहिँ सोचेरलाई चाहिँ अलिक माथि होइन अलिक माथि भनौँ न अलिक माइन्डलाई चाहिँ ब्रड गरेर सोच्ने अलिक समय आएको छ र गीत सङ्गीतमा अहिले पनि धेरै हेर्नुभयो भने व्यवस्थित छैन कुनै पनि कुराहरू अब यसको लागि त हामीले सरकारलाई नै भन्नुपर्ने अवस्था भइराखेको छ किनकि कुनै पनि कलाकार अहिलेसम्म पनि भनौँ न उपचार नभएर राम्ररी उपचार नपाएर चाहिँ उहाँहरूले चाहिँ अझै पनि बेमौत भनौँ न एउटा आफ्नो चाहिँ मृत्यु ग्रहण गरिराखेको हुन्छ नि अब आफूलाई गाह्रो साह्रो पर्दाखेरि केही बिरामी भएन उपचारको लागि पैसा हुँदैन अहिले पनि त्यस्तो अवस्था छ र यो सबै कुराको लागि चाहिँ व्यवस्थापनको लागि चाहिँ अब अझै पनि व्यवस्थापनको लागि चाहिँ अब सरकारलाई नै भन्नुपर्ने अवस्था हो त्यही पनि अब अहिले चाहिँ अलिकति टेक्निकली के अलिकति हाई भएकोले पनि होला युट्युबहरूले गर्दाखेरि जो कि अहिले अलिक यो जेनेरेसनलाई चाहिँ अलिकति सजिलो भएको छ युट्युबबाट पेड भइरहेको हुन्छ होइन अलिक धेरै गीतहरू धेरै मात्रामा सुनिदिनु भयो भने चाहिँ होइन युट्युबहरूबाट पेड हुन्छ त्यसले गर्दा चाहिँ केही तर चाहिँ अलिकति आराम छ त्यो पनि पर्सनली त्यो पनि बाँकी बाहिरबाट अब केही पनि त्यस्तो हेरचाह छैन कलाकारको जति पनि मायल हुनुहुन्छ तिम्रो लागि तिम्रो यो जन्म थाहा छैन कति मायाले तिमीलाई आफ्नो पार्न सक्छु त्यो पनि थाहा छैन तिमीलाई थाहा छ भने मायालु
जहिलेसम्म संसारमा रहन्छन् खान जुन तारा तिम्रे प्रियसी म सदा यो ठेकीमा त म्याच सुन्ने हो अनि त्यसमा नाच्ने भयो अरे हजुर नटाउनु भयो म्याच पनि त हेर्नु पर्यो नि त ठेकीमा चाहिँ डाइरेक्ट चाहिँ के छ भने म फिल्मको नायिका खेल्न तयार भएर बसेको छु. कोही कसैले मलाई नायिकाको लागि लिनुहुन्छ भने आउनुहोस्, म केही गरेर देखाउँ. हेर्नुहोस्, म फिल्मको नायिका बन्नको लागि तयार भएर बसेको छु. कोही कसैलाई अफर गर्नुहुन्छ नि नायिकाको लागि, म तयार छु. यस, ओके ओके ओके. अब यही डायलगले एकदम रौद्र रिसाएर म फिल्मको नायिका बन्नको लागि तयार छु. कोही कसैलाई यहाँ मलाई अफर गर्नुहुन्छ नायिकाको लागि, तपाईँ कहिले आउनुहोस्? अब अब अर्को यसलाई नि हाँस्यरसमा यही फिल्मको नायिका बन्नको लागि तयार छु. राम्रो, असाध्यै राम्रो. यतिको त कस्तै कस्तै हिरो नि आएर यहाँ यो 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 सोफामा आएर बसेर यतिको एक्टिङ गर्न सकेन. हजुरले त बबाले गरेर दिनु भयो. म अब हिरोइन बन्नको लागि तयार छु. त तयार हुनुहुन्छ नि. अब राम्रो लक्षणले आयुक्त, राम्रोमा राम्रो युक्त के आयुक्त भन्छ? युक्त भनेको त ठिकै हो, आयुक्त भने यस्तो कुनै सिद्धि हो नि? कति हो कति हो त्यो बाबु? साथै छैन नि. के खानुहुन्छ हाम्रो त यहाँ गीत सङ्गीतमा त अझै प्रशंसा गऱ्यो भने त तपाईँले के खानुहुन्छ भन्ने सोध्नुपर्छ. धेरै प्रशंसा आयो भने अब चिया खानु भने अब चिया म आफै खाइरहेको छु. सकेपछि चाहिँ म हजुरलाई अब गीत सङ्गीत अब गीत सङ्गीत सबै हजुरले खाइरहनु भएको छ, किटाकिटो गरिरहनु भएको छ. हामी के यो कमेडी होस्टल रुम गयो बस्यो किटाकिटो गऱ्यो त्यसको लागि त अन्त हजुरले देश खाइराख्नु भएको छ नि कमेडी होस्टेलबाट. होइन, मान्छेहरूको मन जितिराख्नु भइरहेको छ, मान्छेहरूको मन मुटु मस्तिष्कमा चढ्न सफल भइराख्नु भइरहेको छ. त्यो भन्दा के छ मन मुटु खाएको भने त होइन, हजुरलाई कमेडी बस्छ एकदम रमाइलो लाग्यो. यो सरापे उहाँको त नाक एकदम मन पर्छ. मेरो नाक अलिक सानो सबैले यही नाक मन परेर यही नाकमा बढी आँखा लगाएर नाकै ठुलो भइसक्यो मेरो. हेर्दा नाकै बढेर आइसक्यो मेरो. यही नाकको बारेमा गीततिर गीता गर्छ अघि नै गाइसक्यो मैले. एउटा लोकगीत गाउनु लगा न. कसलाई लोकगीत पनि गाउनु भएको छ? लोकगीत मैले गाउनु त गाएको छु मैले. होइन, त्यसमा यसो गरौँ, अन्तिममा हामी लोकगीत गाउँ. त्यो लोकगीत गाउँदै नाच्दै हामी बाहिर निस्क्यौँ ल. त्योभन्दा अगाडि भुनिया, हामीलाई थाहा छ ब्रिङ ब्रिङ यो दिस इज gift for you. Oh, so sweet. From so much all the community hostel family. Okay, thank you so much for with for this wonderful love gift. Thank you so much. हाम्रो कमेडी होस्टेलको हामी साथीहरूको मेरो लगायत हाम्रो साथीहरूको सम्झना आयो भने यस्तो बेला बेलामा हेर्नै गर्नु होला घरमा. अब म लगेर अब पुरै राख्छु सजाएर, जतिखेर पनि हेर्छु तपाईँको याद आउँछ. यहाँ आइदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद.
मलाई पनि एकदम खुसी लागेको छ आज कमेडी होस्टेलमा तपाईँसँग धेरै कुराहरू सेयर गर्न पाएको छु तपाईँसँग होइन यति रमाइलो भयो आज हाँसेको हाँसेकै छु होइन आज मेरो अब यहाँ पनि हेर्न आउनु फेरि मोटा फेरि भन्दैछु कि भोलि त नयाँ वर्ष पनि लागिहाल्यो नयाँ वर्षको शुभकामना हजुरलाई मलाई मपट्टिबाट पनि हाम्रो कमेडी होस्टेलको सबै टिम तपाईँ सबैजनालाई र साथै कमेडी होस्टेल हेरिराख्नु भएको मेरो सबै दर्शकमा नयाँ वर्षको धेरै धेरै शुभकामना छ अनि तपाईँको पाँचौँ एल्बमको बारेमा पनि केही यस मेरो मिलन मन रेशम मैले आफ्नो युट्युब च्यानलबाट रिलिज गरेको छु हजुरहरूले माया गरिदिनु होला लाइक कमेन्ट सब्सक्राइब गरेर र साथै मैले मिलन च्यारिटी फाउन्डेसन भनेर पनि मैले आफ्नो केही एउटा देशको ना जिम्मेवार नागरिक हिसाबले चाहिँ केही आफ्नो कलाबाट केही अर्जन गरेको भनौँ अर्जन मिन्स कमाएकोबाट केही पर्सन मैले अलिकति समाजसेवामा पनि केही गर्छु भन्ने सोचेको छु र हेरौँ आगामी दिनमा कति गर्न सक्छु भन्ने कुरा साथै राम्रो काम यसको लागि हाम्रो तर्फबाट धेरै धेरै यहाँलाई शुभकामना अब त्यसमा एउटा म भमराले भुन भुन गर्दै आयो फुले information and entertainment NKTV.